नमस्ते अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ canadanepaal.com र क्यानाडा नेपालको साथमा म चाहिँ पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पक्कै पनि नेपाल आइडल सिजन 2 का फर्स्ट रनर विक्रम बराल र साथमा उहाँकी जीवन साथी हुनुहुन्छ अनु गहतराज यानि कि बराल हुनुहुन्छ। सो आज उहाँहरू दुवैजना मसँग हुनुहुन्छ र उहाँहरूको नयाँ गीत पनि आएको छ उमङ्ग र तपाईँले हेर्न छुटाउनु भएको छ भने विक्रम बरालको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ र के कस्तो लाग्छ प्रतिक्रिया पनि अवश्य दिनु होला। स्वागत छ विक्रमजी र अनुजीलाई। थ्याङ्क यू सो मच। के छ हालको सन्चै आरामै हुनुहुन्छ? हजुर आरामै छौँ। के पोखरावासी हो है तपाईँहरू? आज काठमाडौँमा भेट हुनु भएको छ। सो कहिले आउनुभएको काठमाडौँ? काठमाडौँ 3 दिन भयो होला है। 4 दिनको दौरान भयो। अघि के काम विशेषले आउनुभएको थियो कि अथवा घुमफिर गरौँ भन्ने हिसाबले बुढाबुढी आउनुभयो? अब यही बसेर स्ट्रगल गरौँ भनेर। ए ओके, भनेपछि यतै बस्ने गरी आउनु भएको छ। अनु चाहिँ के छ हालखबर? ठिकै छ। लास्ट टाइम हाम्रो भेट पोखरामा भएको थियो इन्टरभ्यू पनि। त्यति बेला तपाईँहरू अविवाहित हुनुहुन्थ्यो होइन? गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्थ्यो। तर आज चाहिँ के फरक पाइरहनु भएको छ? आज चाहिँ आज नि अब मान्छे त्यो बिहेभियर त त्यही नै हो होइन, तर फरक भनेको सम्बन्ध चाहिँ अब चाहिँ श्रीमान श्रीमती भइदियो। हजुर, त्यो सँगसँगैको रेस्पोन्सिबिलिटीहरू थपियो भन्ने मात्रै हो, नत्र चाहिँ सेम नै। त्यही त मैले त्यो बेला एउटा प्रश्न गरेको थिएँ तपाईँहरूलाई। अहिले तपाईँहरू होइन अनम्यारिड हुनुहुन्छ, कहिले हो तपाईँहरूको बिहे भन्ने जस्तो प्रश्नहरू गरिरहेको थिएँ होइन। अब छिटै हुनेछ नातिनुहोस् भन्नुभएको थियो। अब त्यो दिन पनि पुरा भइसकेको छ होइन। अब म आज सोध्छु 1बाट 2 त हुनुभयो, अब 3 चाहिँ कहिले? विक्रमजी अब जब हामी हुन्छ नि अब एउटा फ्यामिली बनाउन परिपक्व हुन्छौँ त्यो समयमा उसको र मेरो हुन्छ नि अब अन्डरस्ट्यान्डिङमा त्यो चाहिँ अब अभियसली सबै कपालको त त्यो प्लानिङ हुन्छ, तर हाम्रो चाहिँ अब हामी चाहिँ अलिकको अवस्थामा चाहिँ अलिक परिपक्व छैनौँ होइन। अब त्यही भएर के कुरामा परिपक्व हुनु न? उमेर पनि पुगेकै होला जहाँसम्म लाग्छ होइन? उमेर पुगेर भन्दा पनि अब पछि गएर बच्चा भयो भने उसलाई अब कस्तो माहौलमा राख्ने होइन, उसले के सिक्छ सबै कुरा अब म्यानेज गर्नु पऱ्यो नि त। किनकि बच्चाको भविष्यको हाम्रो पनि भविष्य नै हो है। त्यही भएर सबै कुरा अब सेटल भएर भनौँ कि सबै कुरा राम्रो भएर आफू पनि अलि म्याच्योर भएर चाहिँ त्यो अवस्थामा चाहिँ एकदम सेटल हुन्छ। अझै त्यस्तो केही प्लानिङ छैन। ए ओके, भनेपछि दुईजनाको सहमतिमा अझ धेरै प्लानिङ गरेर नयाँ मान्छेको आगमन गराउने विचार छ। त्यस्तै भनौँ। के छ अनुजीको सुनौ न। त्यस्तै भनौँ अब किनभने अलिकति जस केटी मान्छेको लागि त ओभरअल ठिकै हो। मेरो एज चाहिँ बिहे गर्नलाई होइन 24-25 अनि उहाँको चाहिँ अब 27 मै बिहे गर्नुभयो नि त। केटा मान्छेको लागि चाहिँ अलि छिटो भयो नि त। अनि फेरि अब बिहे गर्यो एउटा रेस्पोन्सिबिलिटी थपियो, फेरि बच्चा भन्यो फेरि रेस्पोन्सिबिलिटी थपिन्छ गर्दाखेरि चाहिँ केही त त्यति साह्रै अप्ठ्यारो हुने त होइन, तर पनि केही न केही चाहिँ अलिकति अवरोध जस्तो हुनसक्छ होइन। त्यही अनुसार हामी पनि अझै त्यस्तो मजाले चाहिँ केही गर्न सकेको छैन नि त। त्यो भएर चाहिँ अझै म्याचुर हुन बाँकी छ अनुभवको। ओके, अब प्रोफेसनल बाहिर जाने हो भने चाहिँ अब तपाईँ एज अ टिचर हुनुहुन्छ होइन, स्कुल टिचर, तपाईँ सिङ्गर हुनुहुन्छ, आफ्नै छुट्टा छुट्टै एउटा प्यासन छ नि त। अनि सो अब हुन्छ नि सबै कुरा ठिकठाक छ भन्ने यसो हेर्नेलाई चाहिँ राम्रो छ, ठिकठाक छ। अहिले झन् यो लकडाउनले झन् धेरै टाइम स्पेन्ड गर्ने गर्नलाई बिहे भएपछि चाहिँ हाम्रो टाइमै थिएन नि त। मतलब टाइमै थिएन भन्नाले थियो बिहान बेलुकामा चाहिँ पर्याप्त मात्रामा थिएन। म स्कुलमा हुन्थेँ, बिहान बेलुका चाहिँ उहाँ अब यहीँ भएर सँगै त थियौँ, तर एकअर्कालाई अझ मजाले चिन्न चाहिँ अब लकडाउनले अझै नजिक गराइदियो। कति मजाले चिन्नु भयो त विक्रमजीलाई। होइन भन्नाले अब सानो कुरा कस्तो भने रिलेसनसिपमा हुँदाखेरिको भनेको अलिकति फरक हुन्छ नि त। अनि फेरि विवाह भइसकेपछिको भनेको फेरि फरक हुन्छ होइन। त्यो अनुसार चाहिँ एकले अर्कोलाई बुझाउने बुझ्ने कसरी अगाडि बढ्ने होइन, यो कुराहरूमा चाहिँ अझै मजाले चिनजान हुन पायो। त्यो नै हो। कस्तो हुनु रहेछ त विक्रमजी? अझ नजिकबाट निहाल्दा उहाँलाई कस्तो हुनुहुन्छ भन्ने अब ठिकै राम्रै हुनुहुन्छ। ओके, अब हुन्छ नि बिहा अघि र बिहापछि धेरै फरक पाउनु भयो होला सायद होइन? के चाहिँ चेन्जेस पाउनु भयो त उहाँमा चाहिँ विक्रमजीमा? उहाँमा त खासै चेन्जेस त्यस्तो होइन, तर केटी मान्छे भइसकेपछि र बिहे भएपछि अब हाम्रो सोसाइटी अनुसार चाहिँ अब फर इक्जाम्पल भनौँ न केटा
जेठो त हुन्छ नि त म्याक्सिममको चाहिँ केटा जेठो हुन्छ केटी त केही न केही 2-4 महिना 2-4 वर्ष अथवा 8-10 वर्ष नै कान्छो हुन्छ होइन तर के चाहिँ बुझाइ हुन्छ भने ए ल केटा मान्छेले त गल्ती गर्यो बुढीको बुद्धि के भएको बुढीले सिकाउनु पर्ने नि त्यो वाला हुन्छ नि त त्यो भएर चाहिँ अब हरेक कुरामा चाहिँ केटी मान्छेलाई नै ब्लेम गरिरहेको हुन्छ किन बुढा किन घर ढिला बुढीले सम्झाउनु पर्थ्यो बुढाले किन कोहीलाई नराम्रोसँग वचन लगायो ए बुढीले त सम्झाउनु पर्थ्यो नि सिकाउनु पर्थ्यो नि त्यो वाला चेन्जेसहरू चाहिँ त्यो सोसियल चेन्जेस चाहिँ पाएको छ होइन तर उहाँबाट चाहिँ खासै त्यस्तो छैन किन होला त्यस्तो उहाँ चाहिँ खै मैले अहिलेसम्म देखेको बुझेको ह्युमन बिङमा नै एकदम अचम्मको नै हुनुहुन्छ क्या त्यो हुन्छ नि कति मान्छेहरूलाई अब कति कुराहरूको रहर हुने यो गरौँ त्यो गरौँ होइन लाइफबाट चाहिँ के एचिभ गर्नु मन लाग्ने त्यस्तो हुन्छ नि त इभन म नै छु त्यस्तो तर उहाँ चाहिँ एकदम आनन्द छ मान्छे पनि नभनौँ कि एकदम त्यो हुन्छ नि एकदम सिम्पलै अति नै सिम्पल त्यो एकदम भित्रैदेखिबाट चिनेको चाहिँ मैले उहाँलाई नै होला कि त्यो अलिअलि चाहिँ यस्तो उस्तो गरौँ रहर इच्छा हुन्छ नि मान्छेलाई त्यो खासै त्यस्तो केही छैन तर अलिक गम्भीर स्वभावको हुनुहुन्छ है यस्तो मान्छेलाई अलिक पढ्न चाहिँ अलिक गाह्रै पर्छ एकदम ओके गम्भीर सोचाइ भएका मान्छेहरूमा चाहिँ हुन्छ नि एउटा गम्भीर ज्ञान पनि हुन्छ अरे क्या हो सायद त्यही होला ओके अब विवाहपछि हुन्छ नि तपाईँलाई मन परेको उहाँको ह्याबिटहरू कुनै छ विवाहपछि सबैभन्दा राम्रो लाग्ने भनेको उहाँको चाहिँ म्याक्सिममले चाहिँ जसले नि बुढा इक्वालिटी एउटै हो हामी भने पनि टक्क भाँडा उठाउने बेला भएपछि बुढीले गर्नुपर्ने होइन अब केही चाहिँ ए यो त केटी मान्छेले गर्ने हो नि त्यो मान्छेको मुखबाट खुस्किहाल्छ नि त त्यो चाहिँ तर उहाँले चाहिँ एज अ रियलमा नै पनि त्यो केटा हो मैले यो गर्नुहुन्न भन्ने चाहिँ गर्नुहुन्न त्यो चाहिँ मलाई एकदमै मनपर्छ ए भनेपछि उहाँले घरको काममा चाहिँ सघाउनुहुन्छ अनि मतलब अब कति केटा मान्छेको इगो हुन्छ नि त मैले किन यो गर्ने र म त केटा हो नि वाला हुन्छ नि त्यो चाहिँ गर्नुहुन्न किनभने उहाँको मुखबाट त्यो शब्द चाहिँ आएको छैन अहिलेसम्म खासै कहिले पनि उहाँले युज गर्नुहुन्न त्यस्तो तिमी केटी मान्छे भएर वाला चाहिँ भन्नुहुन्न कहिले एकचोटि के कुरामा चाहिँ ए कस्तो केटी जस्तो चिच्चाएको कि कसलाई के भनिरहनु हुन्थ्यो अनि मैले चाहिँ त्यति बेला चाहिँ कस्तो केटी मान्छे मात्रै चिच्चाउँछ र भन्ने चाहिँ मैले त्यति बेला भन्थेँ नत्र खासै त्यो केटी जस्तो यस्तो वाला चाहिँ त्यस्तो छैन त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई ए ओके अब विक्रमजीलाई पनि सोधौँ न अब बिहापछि चाहिँ अनुजीमा के परिवर्तन देख्नुभयो तपाईँले एज अ गर्लफ्रेन्ड हुँदाखेरि होइन अब तपाईँले उहाँलाई चिन्न नसकेको कुरा बिहापछि तपाईँले चिन्दाखेरि के फरक पाउनुभयो त अब त्यही अब एउटा रेस्पोन्सिबिलिटी गर्दा चाहिँ अलिअलि परिवर्तन भइहाल्छ होइन तर ऊ जस्तो भन्नाले एज अ राम्रो कुराले पहिला जस्तो थियो अहिले त्यस्तो छ भन्नाले पहिला पनि एकदम केयरिङ है मोटिभेट गर्ने सम्झाउने अब अहिले पनि अब मैले केही अब कुराहरू बिगार्छु होइन कहिले कहिले लथालिङ हुन्छ त्यो हुँदा पनि उसले अब सम्झाउँछ हुन्छ नि लाइक सम्झाउन मोटिभेट गर्न चाहिँ ऊ जस कहिल्यै थाक्दैन हो कि जस कहिले रिसको झुकमा भए पनि है अब मायाले भए पनि उसले सम्झाइरहेको छ तर चेन्ज चाहिँ केही छैन उसको चेन्ज होइन लाइक ऊ सायद चेन्ज नहुँदै ऊ राम्रै देखिन्छ चेन्ज नहुँदै मलाई चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ अघि विवाह भइसकेपछि बुढाबुढीको कहिले काहीँ सानो कुरामा पनि होइन अब घर सल्लाह हुने र सानो कुरामा पनि झगडा हुने हुन्छ नि त तपाईँहरूको झगडा चाहिँ कतिको पर्छ त झगडा हुन्छ तर मेन चाहिँ मैले गर्दा झगडा हुन्छ किनकि के कुरामा चाहिँ बढी मैले कुरा बुझेको हुन्न मैले कुरा किन यस्तो गर्नु हुन्न किन यस्तो भनेर म त्यो जाँदा पछि उसले राम्रोसँग बुझाएपछि ए भएर म चुप लगाएर भन्छु त्यसलाई चाहिँ होइन त्यही म्याक्सिमम् मैले केही सामानहरू बिगारेर गल्ती हुन्छ कि न मैले अब कुरा नबुझेर त्यो हुन्छ झगडा हुन्छ के सामान चाहिँ बढी बिगार्नुहुन्छ तपाईँले अब कहिले अब कोठाहरू सजाउनुदेखि लिएर होइन अब फोहोर कता हालियो कता म्यानेज गर्ने हो होइन अब कहिले ड्रर खोलेर ड्रर छोडेर हिँडिदिन्छु कहिले होइन अनि ल्यापटप पनि अब खोलेरै हिँडिदिन्छु होइन बन्द गर्नुपर्ने हुन्छ नि त त्यस्तो कुराहरू चाहिँ अब माइनर कुराहरू पनि बिर्सिरहेको हुन्छ अनि त्यो कुरामा त अलिअलि झगडा हुन्छ हो अनि चाहिँ कतिको झगडा हुन्छ झगडा कस्तो अरे अब मलाई चाहिँ सबै कुरा अलिक च्याटक्क चाहिनेवाला म फेरि सानैबाट म आफू एक्लै नै बसेँ नि त सबै कुरा आफूले आफै गर्ने आफैले सबै कुरा म्यानेज गर्ने बानी भयो मलाई अनि त्यसपछि चाहिँ च्याटक्क चाहिन्छ कि मलाई चाहिँ अब के सोध्छु भने किन केटी मान्छेले मात्रै किन गर्नु पऱ्यो अब त्यो ब्रस गर्दैछ बेसनमा पेस्ट खस्यो भने त त्यो त केटा मान्छेले नै त्यही बेलै पखालिदियो भने त गइहाल्छ नि त मलाई चाहिँ त्यस्तो लाग्छ अनि त्यो कुराहरू सानो कुरामा चाहिँ त्यो निकाल्यो अनि फेरि राख्नु भएन भने चाहिँ म रिसाउँछु के हो र यस्तो यो त्यस्तै कुराहरू अरू के कुरामा चाहिँ झगडा पर्छ भने पनि कति पर्छ कहिले काहीँ हाम्रो
म्याक्सिमम झगडा यस्तै कुराहरू यस्तै कुरामा त्यो सामानहरू कहिले कहिले त्यो याद गरेन भन्ने कुरामा अनि कतिपय कुरामा अब जस्तै बुझाइ सोच मिल्दैन नि त्यति बेला चाहिँ अलिअलि झगडा हुन्छ अनि म्याक्सिमम बुढाबुढी आउने झगडा हुने थियो सोच मिल्दैन तर फेरि उसको सोच राइट हुन्छ फेरि किनकि म कस्तो हुन्छ नि अब आवेशमा आएर यही हो भन्छु मैले होइन तर पछि गएर त्यसको आउटकम चाहिँ ठ्याक्क उसले भने जस्तो आउँछ कि अनि त्यसपछि ठ्याक्क उसले भनेपछि म चुप लाएर बस्छु होइन दुईजनामा को चाहिँ बढी जिद्दी हुनुहुन्छ जिद्दी त ऊ होला मलाई चाहिँ कन्भिन्सिङवाला गर्नु मन लाग्छ मलाई चाहिँ होइन म कन्भिन्स गर्नतिर जान्छु ऊ चाहिँ आफ्नै कुरा मेरो भन्ने हो पहिला चाहिँ अनि चुप्प लागेपछि अनि पछि सबै कुरा बुझाएपछि ए ल तिमीले भनेको पो राइट रहेछ कन्भिन्स गर्न उहाँलाई चाहिँ कतिको टाइम लाग्छ तपाईँलाई विक्रमजीलाई यस्तो हुन्छ उहाँ चाहिँ बुझ्नै सकिँदैन घरिघरि चाहिँ घरि छिटै पनि कन्भिन्स हुनुहुन्छ कहिले चाहिँ अब जति बुझाउन खोज्यो नि त्यो टपिकै बरु क्लोज गर्न पर्ने कन्डिसन हुन्छ त्यो सिचुएसन हेरेर हुन्छ नत्र त्यस्तो ठुलो बेसी नै एकदम ठुलो जड चाहिँ खासै त्यस्तो छैन अघि भनेपछि खाना पनि बुढाबुढी मिली बनाउनुहुन्छ कहिलेकाहीँ खाना त अब उसले नै खाना चाहिँ बनाउनु आउँदैन तर उसले नै बनाउँछ मैले चाहिँ अब सिकिरहेको छु अनुजीले के चाहिँ मिठो बनाउनुहुन्छ उसले सबै कुरा मिठो बनाउँछ सबै कुरा मध्ये तपाईँलाई एकदम धेरै जिब्रोमा झुन्डेको अहिलेसम्म बिहे गरेदेखि अहिलेसम्म कुनै खानाको परिकार अब धेरै छ अब मिट आइटमहरू पोर्क खतरा लाग्छ अनि अस्ति एकचोटि चप्सी होइन चप्सी बनाएको त नि एकदम मिठो थियो अनि अन्डा करी सबै मिठो बनाउनु अन्डा करी तपाईँले चाहिँ अहिलेसम्म आफ्नै हातले मेरो बुढीलाई आज बनाएर खुवाउँछु भनेर कहिले केही खुवाउनु भएको छ बनाएर घरमा मैले कफी खुलाएको छु होइन तातो पानी कफी फ्राई अन्डा अनि बोइल अन्डा कतै तातो पानीको स्वाद अर्कै त पाउनु भएन विक्रमजीले बनाएर दिएको भएर अनुजीले साह्रै घाँटी नै खोलेर रागहरू गाउन मन लागिरहेको थियो हजुर ओके अब विक्रमजी बिहे गरिसकेपछि अलिकति गाह्रै छ है छोरा मान्छेलाई चाहिँ किनभने श्रीमती हरेक इच्छा चाहनाहरू पुरा गर्नुपर्ने हुन्छ त्यो उत्तरदायित्व चाहिँ थपिन्छ कि श्रीमानमा सो अहिलेसम्म तपाईँले उहाँले भनेको कुराहरू पुऱ्याइदिइरहनु भएको छ कि छैन होइन कि अब श्रीमती नै एकदम डिमान्डिङ भयो गाह्रो हुन्थ्यो होइन तर ऊ त्यस्तो छैन उसलाई चाहिँ आफूलाई ऊ चाहिँ कस्तो नै एकदम सुजी छ उसले अब आफूले चाहेको कुरा सोचेको कुरा पायो भने उसले किन्छ नत्र उसले जे पाइदेखि किन्दैन है बरु मैले हो जे पाइदेखि किन्ने होइन अनि फेरि म चाहिँ कहिले नि खासै त्यस्तो हुन्छ नि मलाई के चाहिँ मन पर्दैन भने अब केटी मान्छे भयो नि सबै कुरा बुढाले गरिदिनुपर्छ अनि अथवा बिहे गरेर गयो नि अब मेरो बाबाआमालाई चाहिँ मेरो दाइ भाउजूले किन पुऱ्याइरहेको छैन होइन म त बिहा भइसक्यो म त केटी हो नि मेरो बाबाआमालाई त किन यो दाइ भाउजूले यस्तो दुःख दिइरहेको छ अथवा यस्तो यस्तो चाहिँ मलाई चाहिँ त्यति मन पर्दैन मलाई केही गर्छ भने म आफै नै गर्छु कि बरु भन्दा ल अब मेरो पैसाको आश खबर गर्छु कि म कस्तो छ भने चाहिँ अब लाइक अब बुढा भएर नि म बुढाको भर गर्दिनँ टाइपको कि लाइक म इन्डिपेन्डेन्टली होइन मेरो पनि मलाई जे इच्छा लाग्छ म आफै किन्छु कि त्यो मेरो बुढा ल मलाई चक्लेट ल्याइदिनु त्यो वाला चाहिँ हाम्रो छैन म चाहिँ यतिकै आफूलाई मन लाग्यो भने मै किन्छु जरुरत छ भने आफैमा सक्षम हुनुहुन्छ तपाईँहरू चाहिँ नभनौँ तर त्यति साह्रै डिमान्डिङ पनि छैन तर फेरि केही मलाई मन पर्यो भने चाहिँ त्यति दुःख चाहिँ दिन मन लाग्दैन पहिला पनि अब एकदम बुलबुलले र फ्यामिलीले पुराको वाला छोरी भएको भए त सायद बुढालाई ल मलाई चाहिन्छ भन्थ्यो होला पहिला नि सानै एजबाट मलाई केही रहर लाग्यो भने चाहिँ यसरी सेभिङ गर्नुपर्छ योलाई चाहिँ यसरी जम्मा पारेर चाहिँ किन्नुपर्छ ल अब मैले होइन अब ढुकुटी खेलेर हुन्छ कि के गरेर हुन्छ कि पैसा कसरी चाहिँ म्यानेज गर्ने त्यो भन्ने तरिकाले चाहिँ म आफै नै गर्छु भनौँ ओके अब तपाईँ पनि स्कुल पढाउनुहुन्छ होइन तपाईँ पनि कमाउने उहाँ पनि कमाउने दुईजनाको स्यालेरी चाहिँ कम्पेयर गर्दाखेरि कसको बढी हुन आउँछ कसले बढी कमाउने कमाइ त उहाँको बढी हुन्छ होला नि अब किनभने कस्तो भने हुन्छ होला नि भन्दा नि हुन्छ नै किनभने अब उहाँको कम भयो भने कहिले कहिले भयो भने पनि अब उहाँ तर जे भयो पनि फेरि तिम्रो रेगुलर बेसको कमाइ खाँचोहरू टार्ने चाहिँ अब मेरो हुन्छ त्यो भएर चाहिँ मेरो चाहिँ अब थोरै भए पनि रेगुलर बेसिसकोले चाहिँ अलिकति काम टर्छ नि त त्यो भएर चाहिँ इम्पोर्टेन्ट सायद मेरो होला तर धेरै चाहिँ उहाँको अब दुईजना कमाउने भइसकेपछि होइन अब घर व्यवहार तपाईँ चाहिँ यो पार्ट हेर्नु है म चाहिँ यो पार्ट हेर्छु भन्ने यस्तो भागभन्डा लाउनुहुन्छ कि लाउनुहुन्न अनि त्यस्तो छैन हामीले जे काम पनि मिलेरै गर्छौँ भन्नाले अब किनकि अब एउटालाई यो पार्ट लगायो जस्तै अब म मेरो केसमा भन्दाखेरि उसले मलाई यो काम हरायो भने चाहिँ मैले कतिपय कामहरू बिगार्छु नि त तर ऊ रमाउ भयो भने चाहिँ उसले यस्तो यस्तो गरेर चाहिँ म त्यो कुरा मिलाउँछु
त्यही भएर हामी चाहिँ अब यो जो अब एज अ फ्यामिली भनौँ कि अब अहिलेको सिजनमा जे काम पायो भने जस मिलेर सँगै मिलेर गर्छौँ। कहिलेकाहीँ हुन्छ नि अब त्यो व्यवहार सम्हाल्दै कहिलेकाहीँ लेखाजोखा राख्नुहुन्छ कि राख्नुहुन्न दुईजनामा चाहिँ? पहिला राख्थ्यौँ, पहिला उसले राख्थ्यो, उसले राख्थ्यो रिटर्न गर्ने हिसाब किताब हुन्छ। अहिले चाहिँ खास चाहिँ त्यस्तो लेखाजोखा चाहिँ हुँदैन छैन। तर अब सबै मोबिलाइज गर्ने सबै गर्ने चाहिँ म, अनि कमाउने चाहिँ उहाँ। ए भनेपछि खुद्रेकै तपाईँ? खुद्रेकै भन्दा नि जस ऊ चाहिँ के भन्ने त्यसलाई के भन्छ, घरबार सम्हाल्ने। ओके, अब बिहे गरेदेखि यो बिचमा होइन हुन त 2 वर्ष भयो तपाईँहरूको विवाह भएको? 1.5 वर्ष बढी भयो वैशाखबाट। ओके, यो बिचमा चाहिँ तपाईँले सबैभन्दा बढी रोमान्टिक कहिले पाउनुभयो विक्रमजीलाई? सबैभन्दा रोमान्टिक त हाम्रो यो सुटको बेलामा है, माझी कुनामा हाम्रो सुट थियो। त्यति बेला चाहिँ जस्तो रोमान्टिक भनेर त्यो अब के हिसाबमा भन्ने त मलाई थाहा होइन, तर हाम्रो त्यो सुटको बेलामा चाहिँ अब शीतहरू पनि परेको, तालको ठ्याक्क छेउमा थियो नि त हामी। अनि उहाँ पनि सर्ट र प्यान्ट मात्रै, मन्डी नर्मल ब्लाउज साडी मात्रै थियो नि त हामी नि। जाडो त्यति बेला चाहिँ एकदम केयर गर्नुभएको थियो कि, जे जाडो भयो आगो नि साइडमा त थिएन त, तैपनि त्यति बेला चाहिँ मलाई एकदम केयर त्यो सुटमा नि अब उहाँहरू बोल्नुहोस्, गफ गर्नुहोस्, यताउता भनिरहनु भएको थियो नि त। अनि त्यति बेला चाहिँ मलाई नि त्यो एकदम सबै कुराहरू बिर्सेर हामी मात्रै छ वाला एकदम रमाइलो लागेको थियो। ओके, कसरी हुन्छ नि वरपरको कसैलाई नदेखेर त्यसरी भुलाएर कसरी चाहिँ तपाईँले त्यो हुन्छ नि वातावरणलाई चाहिँ एकदम रोमान्टिक बनाउनु भएको थियो विक्रमजी? सम्झिनुहोस् आज त्यो दिन। अब यस्तो भयो भन्नाले अब एज अ कपाल सोचौँ त हामीले, अब हुन्छ नि अब रोमान्टिक प्लेस होइन किनार होइन, अब एउटा हुन्छ नि रोमान्टिक प्लेस सोचौँ त हामीले एउटा। अनि त्यसलाई कस्तो भयो सुटिङमा पनि हामीले त्यस्तै अब एउटा रोमान्स झल्काउने हुन्छ नि, अब सेट तयार बनायौँ हामीले होइन, शान्त वातावरण, अनि त्यो मन्द हावा, त्यो चिसो हावा थियो। तर चिसो हावा भन्दा नि हामीलाई कस्तो फिल भयो भने चाहिँ एक त म्युजिक भिडियो होइन, एउटा म्युजिक भिडियो पनि हो, प्लस त्यो चाहिँ हाम्रो लागि एउटा मोमेन्ट क्याप्चर गरेको पनि हो। अनि प्लस त्यो सेटले गर्दा पनि त्यो सेट त्यही माथि एकदम मनपर्ने मान्छे है, अब झन् अब रोमान्स त त्यहाँ नहुने कुरै भएन नि त्यहाँ होइन। अनि जस अब हाँस्यौँ, उसलाई हँसाएँ, मैले कुराहरू गरेँ, अनि जस अब बातले चाहिँ भुलाउन खोजेँ होइन। अब क्यामेरा अगाडि भए पनि हामी चाहिँ आफ्नै बातमै भुलिरहेको थियौँ, किनभने अँध्यारो भयो ढुङ्गामा हुनुहुन्थ्यो, त्यो चाहिँ त्यस्तो त्यो लाइट साइड यति धेरै त्यो भएन नि त, त्यति साह्रो कन्सियस हुनु परेन हामी। अनि त्यसपछि चाहिँ त्यो मलाई त्यो जाडोबाट पनि, अनि त्यसपछि क्यामेरा कन्सियस पनि नहोस् भनेर चाहिँ उहाँले चाहिँ त्यतिकै नर्मल क्या हामी दुईजना मात्रै भएको जस्तो वाला चाहिँ गर्नुभएको थियो त्यति बेला चाहिँ। मलाई विक्रमजी यस्तो त फिल भएको थिएन अब क्यामेरा कतिखेर हुन्छ, कतिखेर कामसँग सकाएर अनु लगाएर झाप्प त्यस्तो फिल त भएको थिएन नि? त्यस्तो त सधैँ हुन्छ होइन, सधैँ हुन्छ, त्यस्तो सधैँ हुन्छ। के भनेपछि एनी टाइम तपाईँ रोमान्टिक अनुजीको लागि? एनी टाइम हो, तर कस्तो कहिले चाहिँ रङ टाइमिङ पनि हुन्छ, अनि रङ एक्सन पनि हुन्छ कहिले भन्नाले। अब जस्तै भन्नाले रङ टाइम के भनेको म त के होइन भन्नाले, अब कहिले म एकदम हाँसो पल्टेर लाडे पल्टेर रोमान्स गर्न खोज्नु, तर त्यो चाहिँ रिस उठ्छ है उसलाई त्यो कि। ए अब रिसको झोकमा पर्नु भएको छ कि छैन उहाँको? रिसको झोकमा? रिसको झोकमा के उहाँको रिसको झोकमा तपाईँ पर्नुहुन्छ कि छैन? अनि तर उसको रिस पनि मिठो छ, मलाई एकदम फ्रुटफुल आउटकम दिने टाइपको रिस छ। उसले रिसाएपछि चाहिँ मैले चाहिँ ल यो गर्नुहुन्न भन्ने मैले ढिलै महसुस गरेँ पनि यस अब फ्रुटफुल छ है, उसले भनेको कुरा चाहिँ मान्नुपर्छ। म अलिक क्लोज मान्छेसँग चाहिँ चित्त नबुझ्ने त्यति झनक्क रिसाउँछु, अनि अलिक टाढाको मान्छेसँग चाहिँ सकेसम्म रिसाउनु, अनि फेरि रिसायो भने चाहिँ मतलब रिसायो भने अथवा चित्त दुख्यो भने चाहिँ टोटल्ली नै इग्नोरै गर्छ। अब यो मान्छे मेरो लाइफमा चाहिँ अब भयो भने मलाई अझ बढी ड्याङडुङ पर्छ कि पर्दैन दुईजना बिच? ए रेस्लिङ त खतरा छ, जित्ने हुँदैन, हट्टाकट्टा त अनुजी नै हुनुहुन्छ होइन, पसार्नुहुन्छ होला विक्रमजीलाई भन्ने। ऊ एकदम बलियो छ कि, ऊ एकदम उसको हड्डीहरू एकदम होइन क्याल्सियमले भरिपूर्ण होइन, हड्डी एकदम बलियो छ। अनि ऊ फ्लेक्जिबल पनि छ,
एकदम होइन खुट्टा पनि माथि मेरो माथि दिनमा काका लाग्छ बच्चादेखि एकदम प्र्याक्टिस गर्दै कि मैले उसको शरीर एकदम फ्लेक्सिबल अनि अब के भइहाल्यो भने मैले के विक्रमजी यता हेर्नुहोस् त तपाईँको अलिकति खत पनि छ यहाँ कतै अनुजीको प्रभाव त होइन यो अनि यो यस्तोको यो जोकको? अनि यो बच्चामा ठोकेर हुन्छ जेस अब उसँग रेस्लिङ हुँदा चाहिँ बडी गोदाखान चाहिँ मै हो विचार पुऱ्याउनु पर्ने रहेछ जोगिएर बस्नु पर्ने रहेछ अनुजीसँग जोगिएर भन्दा नि उसको पिठाई पनि आजकल मिठो लाग्छ अब त्यो चाहिँ अति नै भयो त्यस्तो पिट्न चाहिँ पिट्दिनँ है मैले यो होइन भने त रेस्लिङ हुन्छ। त्यो कहाँ त्यो रिसको झोका पिट्ने रिसको झोका हामी त कहिल्यै लड्दैनौँ नि त कहिले कहिले एकदम ल चल्दा चल्दा उछाड्ने पछाडि त त्यो हानवाला कहिले कहिले सिरानीहरूले कहिले कहिले यत्तिकै त्यो त अब अघि तपाईँका भिडियोहरू होइन सानसानो क्लिपहरू तपाईँको डेमा स्टोरी पिकहरू पनि हामीले हेरिरहेका हुन्छौँ सो एकदमै मजाले हुन्छ नि चली चली जिस्की जिस्की अथवा रोमान्टिक ठाउँमा घुम्ने त्यसरी बिताउनु हुँदो रहेछ दिनहरू बिहेपछि तपाईँहरू एकदमै रोमान्टिक ठाउँ जानुभयो चाहिँ कुनै एउटा छ पल हामी त खासै त्यति साह्रै हामीलाई चाहिँ दुईजनालाई नै त्यति धेरै क्राउडेड ठाउँ त्यति मन पर्दैन अनि अब पहिला चाहिँ उहाँ अब बारहरूमै पबहरूमै गाउने भएको भएर जसरी जब भएपछि जसरी नि पब्लिक ठाउँहरूमै जानुपर्ने थियो अब अहिले चाहिँ यदि प्रोग्रामहरू हुँदा चाहिँ जान्छौँ नत्र चाहिँ हामी अलिक पिस नै रुचाउने भएको भएर डाँडा काँडा होइन म्याक्सिमम् सबैभन्दा हाम्रो बेस्ट चाहिँ पोखराको चाहिँ माझीकुने हो त्यहाँ चाहिँ हरियाली छ ताल छ त्यही भएर सबै अघि विवाहपछि तपाईँहरू हनिमुन मनाउनु चाहिँ कहाँ जानुभएको थियो माझीको नै गएको माझीको त्यही भएर मन पर्ने रहेछ किन म मेरो हाम्रो बिहेको 2 दिनमा नै म स्कुल जोइन गरिहालेँ अनि त्यसपछि हामी चाहिँ अब काममै आफ्नै काममा नै ऊ भयो त्यति साह्रै त्यस्तो ऊ गर्न पाइएन अनि 2 दिन चाहिँ ल माझीकुना गएर बस्ने भनेर चाहिँ नि माझीकुना चाहिँ 2 दिन बस्यौँ त्यही हो ओके अहिले विक्रमजीले अहिलेसम्म अनुजीलाई कुनै सरप्राइज दिनुभएको कुनै गिफ्टहरू केही याद छ अनुजीलाई पहिला त थाहा छैन मलाई याद छैन हाम्रो रिलेसनसिप हुँदा त्यति साह्रो बिहेपछि तर बिहेपछि चाहिँ मलाई एकदमै अहिलेसम्मकै एकदम प्रिसियस लागेको चाहिँ उहाँले चाहिँ मलाई एउटा डायरी दिनुहुन्थ्यो कि त्यो डायरीमा चाहिँ हाम्रो पहिला लभ पर्दाको अनि अब आइडलमा हुँदाको अनि हाम्रो बिहेपछिको हरेक फोटोहरू र अनि त्यो बेलाको मोमेन्टहरूलाई चाहिँ त्यहाँ लेख्नु भएको थियो कि त्यो एल्बमै भरि कि त्यो चाहिँ मलाई एकदमै मन परेको बिहे भएपछि नै पाएको मैले अनि मनी अनएक्सपेक्टेडली आएको थियो नि त फेरि अनि साँच्ची अनि म चाहिँ त्यो दिनमा अनि म आउँदिनँ भन्नुभयो अनि म आउँदिनँ भनेर म चाहिँ बिहान रेडी भएर साडी लगाएर स्कुल जाने रेडी भएन ढोका ढकढक भयो मैले सोचेँ कि मम्मी बाबा कोही केही कामले ढकढक गर्नु भएन म साडी नै लाउँदै थिएँ मैले चुक्कुल मात्रै खोलेर म चाहिँ आफ्नै साडी नै मिलाउँदै उ गरेँ कि म किनभने बाबा चाहिँ खासै आउनुहुन्थ्यो नि मम्मी आउनुहुन्थ्यो नि ढिला नै भइसक्यो अनि उहाँ पो हुनुहुँदो रहेछ कि अनि मलाई चाहिँ अब थाहै भएन त्यही हो फर्स्ट लाइफको सरप्राइज त्यो पनि मलाई एकदम राम्रो लागेको ओके ठिकै छ ओके तपाईँका केही रमाइला पलहरू पनि हामीले अलिकति मेमोरी गरिदिउँ होइन किनभने सम्झिनु पनि पर्छ कहिलेकाहीँ ती कुराहरू सो आज चाहिँ हामी गेम खेल्नेछौँ अगाडि तपाईँहरूले त्यो चिट्ठा देखिरहनु भएको छ विसिङ च्यालेन्ज भन्छ यसलाई चाहिँ होइन केही चिट्ठाहरू लेखिएको छ त्यो चाहिँ तपाईँहरूले उठाउनु पर्ने छ पाली पिलो र जे लेखिएको छ जस्तै विक्रमजीले त्यो चिट्ठा पढ्नुहुन्छ र तपाईँको भागमा जे भनिएको छ त्यो गर्नुपर्ने हुन्छ तपाईँले मुखबाट आवाज ननिकालिकन उहाँलाई बुझाउनु पर्ने हुन्छ र तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ र अनुजीले चाहिँ भन्नुपर्ने हुन्छ उहाँले भन्न खोजेको कुरा है त सुरुवातमा म मुखबाट आवाज ननिकालिकन हुन्छ नि शारीरिक हावभावले भन्नुपर्ने हुन्छ अलिक एक्ट गरिवरी है त तिम्रो आँखा हिरा 3 पल्ट बुझाउनु पर्ने हुन्छ है हो र दुईटै भइसक्यो है दुईचोटि भइसक्यो अब लास्ट एकचोटि तिम्रो आँखा हिरा हो अझै भन्दै जाऊ तर त्यो मिल्दैछ अलि मोती हो होइन अलि मिलेछ तर अलिअलि त्यो त्यसलाई के भन्छ व्याकरणहरू अलिअलि कसले बढी नम्बर ल्याउनु हुनेछ है त मिलाएको खण्डमा अब तिम्रो आँखा के त अब खै भन न यति हो अब एउटा लास्ट चान्स दिनु तपाईँ तिम्रो आँखा हिरा छ ल के लेखेको विक्रमजी पढेर सुनाउनु तिम्रो आँखा हिरा छ हो तिम्रो आँखामा हिरा छ एउटै ए आँखामा हिरा छ हो ओके अनुजीको पाला चाहिँ अब म त यसमा त फ्लप हुने भयो नि त स्कोर्स 1 स्कोर्स ल्याउनु भएको छ है अनुजीले म त फ्लप हुने भयो देखाउनु भएन है
मैले बिर्सेँ भाइ ए बिस्तारै गर न बिस्तारै गर है बिस्तारै गऱ्यो भने फेरि अलि मेरो मेरो भित्र 3 पल्ट मात्रै अब लास्ट एकचोटि भित्र होइन छातीमा मेरो हाम्रो मुटुमा तपाईँले सरलाई बुझाउनु होइन हाउभाउले उहाँले भन्नुहुनेछ अन्तिममा लास्ट चान्स है यो त्यो भन्छ पानीपुरी मैले पानीपुरी खाएँ हो अझै व्याकरण ओके भन्न खोजेको के हो ल उहाँले अब मिस्टेक गरिसक्नु भयो है मिस्टेक भयो म पानीपुरी खान्छु हो कि ए मैले पानीपुरी खाएँ अघि यही थियो त ओके तपाईँको 1 माइनस भयो है अहिलेसम्म अनुजी अगाडि हुनुहुन्छ उदय सबै कुरामा भनिन्छ कति गुनासो ल अब तपाईँले बढीको हाउभावले बुझाउनु पर्ने हुन्छ है उहाँलाई 3 पल्टसम्म है कसरी बुझाउने यार मुख चलाउनु चाहिँ होइन मुख त आवाज चाहिँ निकाल्नु भएन ए बाबा भएन हुँदै भयो यो त भनेकै भयो हो र मलाई यस्तो अब भने तैँले आवाज निकालेको मुख चाहिँ चलाउनु मलाई आवाज निकालेन न त्यसरी नै भयो हो र के भनेकै भयो अब मेरो पालो 3 पल्टसम्म बुझाउनु पर्ने हुन्छ नि त उहाँले अब बाउलाई कसरी भन्ने अब फुत्किहाल्नु अनुजीको गाह्रो छ बुझ्दैन ए देखिन्छ यो देखाउनु भएन शरीर यस्तो के हो र यस्तो बच्चा हुँदा के बनाउँथ्यो हामीले यसरी बच्चा हुँदा यस्तो यस्तो कसरी ए हात फुल ल लास्ट एकचोटि तपाईँले पुरै व्याकरण तपाईँले पुरै फुल सेन्टेन्स पुरै भन्छ है तपाईँ पुरै भन्नु बादर बादर त्योभन्दा अगाडि के भन्थ्यो यो के बल्ल अनि बल्ल बादर ल लास्ट एक चान्स है तपाईँले लास्ट फुल भन्नु तपाईँले एकैचोटि भन्नु होला है त यो नै बुझ्ने मैले ल तपाईँको टाइम इनफ भयो Enough ल भयो। ल के भन्नु रुखमा बादर छ अनि यस्तो रुख त हुन्छ नि रुखमा अनुजीले चाहिँ सही गर्नुभयो कि बाटो ल कि अब विक्रमजीको पालो मेरो भालो अहिलेसम्म अनुजी मात्र अगाडि हुनुहुन्छ है तपाईँको एक पनि नम्बर आएको छैन ठिकै हो नि त्यही छ अब देखाउनु पाइँदैन है तिम्रो गालामा मै खान्छु हो माया गर्छु हक गर्छु बेसरी मै खान्छु के ल वान एकचोटि चान्स है सुरुबाट। सुरुदेखि अन्तिमसम्म भनिदिनु तपाईँले उहाँले एकै सेन्टेन्समा भन्नु है वो मलाई आएन ल गेस गर्नु न ल गेस गर्नु मै खान्छु बेसरी त्यही हो मैले हेरेको तर त अलि सेन्टेन्सहरू ए के छ त्यहाँ त्यही हो त्यसो भए त मेरो फाइनल त्यही हो त्यही हो मिल्यो विक्रमजी अब मिले भनौँ पुरै मिल्नुपर्छ है पुरै मिले शब्द सब मिल्नुपर्छ आधी उधी त मिल्नु परिहाल्यो नि
जिस भाव त भाव मिल्यो जस तिम्रो गालामा च्याप्प मोही खान मन छ च्वाप्प। च्याप्प हो ए च्याप्प भने मैले अरे च्याप्प होइन त्यस्तोलाई च्याप्प होइन नि च्याप्प होइन वाला ए दत्ते मैले बुझ्नु तपाईँले बुझ्नु रङ म बुझ्नु नि गलत बुझ्न नि गलत मेरो यो राख्नु है त ल तपाईँको पाली छ 3 चोटि मजाले भनिदिनु होला त्यसपछि लास्टमा तपाईँले एकैचोटि भन्नु होला है त ए भगवान यो त सहिले भरोसा यार गाह्रो छ कस्तो गाह्रो गाह्रो छ यो एक्ट मजाको आउनु पर्यो है चक्कु बन्छ र म भन्छ है पहिले उहाँलाई भन्नु दिनु यो त टाइम अप हो यो होला है कसरी भन्यो होला है के हो मतलब यसै भएन भन भन तिमी केही वर्ड त भनेर अनि म भन्छु नि काटेर रेटेर यस्तो के हो र सारङ्गी ए ल सारङ्गी होइन अब यस्तो पो हो सारङ्गी त ल उसले आउँदैन तिमीलाई होला ल एकचोटि तपाईँ पुरै भन्यो नि तपाईँ हेर्नु अनि एकैचोटि भन्नु होला है मिली मिल्छ नमिली मिल्दैन उज्यालो फर्केर टाइम पास ल यो टाइम पास गिभ अप ल गिभ अप गर्नु तपाईँ ल के रहेछ अनि आधा रातमा उठेको भात खानलाई रे के आधा भनेको त्यतिले आधा भनेको के ल काट बिचरा लाइट पनि भनिरहनु भएको छ उल्टो भन भनेर भनेको कि रात चाहिँ ल के बिकम बाटो फर्केर लुकाउनु पर्छ म एउटा केटालाई गोदिदिन्छु दाँत झारिदिन्छु ल त्यही हो ल आधी उधी मिल्यो के रहेछ विक्रमजी पढेछ मलाई एउटा मान्छेको दाँत झार्न मन छ एउटै त बुझिहाल्छ के हो अनि तिमीले राम्रोसँग बुझा ल फेरि गाह्रो होला हेर्नु मिल्दैन है मादर छापी किरा बादलले किरा खान्छ एउटा मिलाउनु भयो है ल कस्तो इज्जत बच्यो हेराउनु मिल्दैन है हेराउनु मिल्दैन लुकाउनु ईश्वर मेरो मनमा म कस्तो भन्ने मन उठ्छ होइन डोलाउँछु सोच्छु एकैचोटि भन्नु हिन्ट दिनु पाउँदैन हिन्ट दिनु पाउँदैन यसलाई कसरी भन्ने अब यो कसरी भन्ने यस्तो मुख गरेर भन्दा नि हुन्छ के गरेको जानु बुझिन गीत हो ए गीतको शब्द कसरी भन्ने सोचिरहेको थिएँ भन्नु नि निकाल्ने टाइम लाग्नु उसले अनि त्यो अगाडिको शब्दलाई कसरी भन्ने हेर्नु है त्यहाँ के एक्सन दिएर भन्ने कि ल लास्ट एक चान्स है त ल छिटो मैले पास दिनु पर्ला जस्तो बुझाउन सकिनँ भनेर ल गाउँदै
गाउँदैछु अभी अभी एक कभी कभी मेरे दिल में ए ल मिल्यो विक्रमजी खयाल आता है तर विक्रमजी भन्दा अनुजी नै अगाडि हुनुहुन्छ है त्यो मेरो भने होइन है यो लेखको भने है ला म नभन अघि चाहिँ म भन्नु तपाईँ पुरै भन्नु नि अघि यो होइन मेरो हाम्रो अघि त बच्चै भयो मलाई के फुत्काउन पाइँदैन मलाई एउटा बच्चा केटा बाबु छोरा मलाई एउटा छोरा चाहियो दिमाग यो चाहिँ मिल्यो है ल तिम्रो 2 मार्क्स सहजै लास्ट हो यो हैन भ्याइहाल्यो भ्याइ हो अब एउटा लास्ट हो ए यो त भ्याइ हो यो अघि यो भइसक्यो भइसक्यो ए भइसक्यो ओके फाइनल जम्मा कति 11वटा जति थियो होला होइन ओके सो ओभर भइसकेको छ हाम्रो गेम चाहिँ यो चाहिँ विसिङ च्यालेन्ज है हामीले चाहिँ यो चाहिँ अब विभिन्न तरिकाले खेल्न सकिन्छ तर हामीले चाहिँ मुखबाट आवाज ननिकालिकन जिउको हावभावले चाहिँ खेल्यौँ सो कस्तो लाग्यो तपाईँहरूलाई रमाइलो लाग्यो ओके अब कसले जित्नुभयो कसले हार्नुभयो भन्ने कुरा त पक्कै पनि विक्रमजीलाई थाहा भइसक्यो होइन विक्रमजी तपाईँ अब के गर्न तयार हुनुहुन्छ अनुजीको लागि एनिथिङ अनुजी भन्नुहोस् ल उहाँले के गर्नु पर्यो तपाईँको लागि ल एउटा जोक्स भन्नु न गीत गाउने मान्छेले जोक्स भन्दा कस्तो सुनिएला त जोक्स पहिला एकदम जोक्सहरू याद हुन्थ्यो अहिले चाहिँ ठिक छ गीत गाउनु न गीत गाउने ओके उहाँको लागि एउटा एकदम रोमान्टिक सङ यही हाम्रो नै गाउन उमङ्ग कथा होइन हाम्रो माया सधैँभरि साथ दिन्छु बनी छाया 2 दिनको खेल होइन हाम्रो माया सधैँभरि साथ तिम्रो दया बाया आउन मसँग भरौन मनमा उमङ्ग थ्याङ्क यू वाउ यो गीतको बारेमा के भन्न चाहनुहुन्छ कि अनुजी यो चाहिँ एज अ लिरिसिस्ट चाहिँ मेरो चाहिँ फर्स्ट ट्राई हो अनि क्यामेरा अन स्क्रिन पनि मेरो फर्स्ट नै हो यो चाहिँ अनि यो गीत चाहिँ अब अलिक धेरै नै पहिला लेखेको हामीले हो अनि त्यसपछि चाहिँ यो चाहिँ अलिकति अब हामी दुईजनाको लभ रियल लाइफ अलिकति देखाउन अथवा भनौँ न एकअर्काको इम्पोर्टेन्सको चाहिँ यो गीत तयार भएको छ उमङ्ग सबैजनाले हेर्न पनि सक्नुहुन्छ युट्युबमा चाहिँ विक्रम बराल अफिसियलमा रहेको छ कस्तो मिलेको है बुढी शब्द गर्ने बुढा गीत गाउने दुवैजना मोडलिङ गर्ने हो अनि अर्को चाहिँ अब जस्तो भनौँ न अब हामी जस्तो मोटो मान्छेलाई त कोहीले पनि अब हायर गरेर चाहिँ राख्ने भन्ने हुँदैन नि त होइन त्यो भएर पनि कस्तो भने कतिपय केसमा चाहिँ सोके नै छ होइन हजुर तर कतिपय केसमा चाहिँ अलिकति बडीले चाहिँ साथ नदिएको मान्छेको पनि हिम्मतको पनि त जरुरी छ नि त होइन त्यो भएर पनि मलाई चाहिँ कति मान्छेले भन्नुभएको तिमी नदुब्लाइकनै मोडल हुने यो भनेर होइन अनि त्यो भएर पनि म चाहिँ एउटा इक्जाम्पल बन्यो भने चाहिँ अरूलाई पनि आर्ट आउँछ नि भन्ने हिसाबले चाहिँ
यदि राम्रै देख्यो भने सायद अरूले पनि त मौका पाउनुहुन्छ कि भनेर चाहिँ ट्राई गरौँ न त भन्ने हिसाबले अनि त्यो सँगसँगै त्यो शब्द मैले शब्द कोरेँ अनि उहाँले सङ्गीत सुर भन्नुभयो अनि त्यसमा चाहिँ त्यो फिलिङ्स चाहिँ हामी नै कैद गर्न मन लाग्यो कि हामीलाई चाहिँ हामी नै गरौँ न यो हाम्रै लागि बनाएको भनेर चाहिँ हामी नै मिलेर हाम्रै लागि बनाएको भएपछि हामी नै गरौँ भनेर चाहिँ यो चाहिँ हामीले गऱ्यौँ भनौँ। ओके गाह्रो छ है हामी जस्तो मोटी मान्छेहरूको लागि ओके अफर कम आउँछ। ओके विक्रमजी अनुजी धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो हाम्रो स्टुडियोसम्म आइदिनु भयो रमाइलो कुराकानी भयो र फर द फर्स्ट टाइम मैले चाहिँ यसरी स्टुडियोमा होइन मैले मेरो इन्टरभ्यूमै मैले फर्स्ट टाइम त नभनौँ तर यो गेम चाहिँ फर्स्ट टाइम खेलाएको होइन हाम्रो दर्शकहरूले पनि जज गरिदिनु होला आगामी दिन अझ सुधारेर हामी अरू कलाकारहरूसँग पनि यस्तो गेमहरू खेलाउनेछौँ यो चाहिँ फर्स्ट एपिसोड तपाईँहरूबाट सुरुवात भएको छ हाम्रो सो थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। ओके अन्तिममा केही भन्नु छ त? अन्तिममा सम्पूर्ण जति पनि सङ्गीतलाई माया गर्नुहुने प्लस मेरो सपोर्टर्सहरू मलाई माया गर्ने हुनेलाई सबैलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु। तपाईँहरूकै साथ सपोर्टले गर्दा अहिले हाम्रो उमङ्ग पनि अहिले बजारमा आएको छ र विशेष थ्याङ्क यू चाहिँ हाम्रो अस्ट्रेलियाको दिदी भेना हुनुहुन्छ गीता दिदी र आरसी गिरी भेना हुनुहुन्छ उहाँको जुन एउटा अस्ट्रेलिया भएर पनि उहाँले जुन एउटा नजिकको साथ दिनुभयो नि त्यो साथले गर्दा नै अहिले यो उमङ्ग हामीले सबैमाझ हाम्रो उमङ्ग सबैमाझ देखाउन सफल भएका छौँ र पोखरामा हुनुहुन्छ हाम्रो आयुष श्रेष्ठ दाई स्टेसनको दाई हुनुहुन्छ उहाँले पनि इमोसनल्ली धेरै हेल्प गर्नुभयो मलाई एज अ कलाकारको रूपमा मात्रै नभएर मलाई एज अ नर्मल अर्डिनरी मान्छेको रूपमा हेरेर धेरै हेल्प गर्नुभयो प्लस सम्पूर्ण सबै फ्यान्सहरूलाई सपोर्टर्सहरूलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। यस्तै साथ हौसला दिँदै जानु र हाम्रो कोलाबोरेसन पछि पनि आउनेछ है यो चाहिँ एकदमै ग्यारेन्टीको साथ भन्न चाहन्छु है पछि पनि आउनेछ त्यसको लागि नै हामीले काम गरिरहेका छौँ र नेपाली सङ्गीतलाई माया गर्नुहोस् कलाकारहरूलाई सपोर्ट गर्नुहोस् प्रोत्साहन गर्नुहोस् है यो जहाँ पनि भन्छु मैले चाहे त्यो कलाकार एकदम ख्यातिप्राप्त होस् या ग्राउन्ड लेभलको कलाकार होस् सबैलाई उत्तिकै साथ सपोर्ट अवसर चाहेको हुन्छ। थ्याङ्क यू र साथसाथै हजुरलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। त्यति थ्याङ्क यू सो मच। थ्याङ्क यू के भन्न चाहन्छु अब हामीले चाहिँ नयाँ गीत लिएर आएको छौँ आशा छ सबैले मन पराउनुहुन्छ होला अब मन परेको खण्डमा चाहिँ सबैजनाले सुनिदिनु होला र अब आगामी दिनमा चाहिँ पनि अझै काम गर्न मन लाग्ने चाहिँ प्रोत्साहन मिलोस् भन्ने आशा छ। गीत सङ्गीतलाई माया गर्नुहोस् अनि गीत सङ्गीत चाहिँ अब यत्तिकै हुन्छ नि मजाक अलि हलुङ्गो रूपमा पनि नलिनु पनि भन्न चाहन्छु। म त्यति साह्रो म म्युजिकमा त्यस्तो त के होइन तर कता कति चाहिँ कति राम्रो पनि भइरहेछ कता कति चाहिँ अपग्रेड भन्दा डिग्रेड पनि हुँदै गएको हो कि म्युजिकहरू भन्ने पनि फिल हुन्छ मलाई घरिघरि त्यो भएर चाहिँ सबैजनाले चाहिँ अलिकति चेन्जेस राम्रो हो तर डिग्रेडवाला चेन्ज राम्रो होइन नि त होइन अपग्रेडवाला चेन्जेस राम्रो त्यो तरिकाले चाहिँ हामी अगाडि बढौँ म्युजिकली अगाडि जाउँ भन्न चाहन्छु। सबैजना सेफ रहनुहोस् अझै पनि कोरोना छ हाम्रो उमङ्गलाई चाहिँ आफ्नो उमङ्ग सम्झेर एकदम रोमान्टिक भएर आफ्नो माया गरेको मान्छेसँग सुन्नु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हजुरलाई थ्याङ्क यू धेरै धेरै अनि हाम्रो हजुरको फ्यामिली सबैजनालाई चाहिँ क्यानाडा नेपाल फ्यामिली भन्न खोजेको ओके थ्याङ्क यू सो मच। थ्याङ्क यू। थ्याङ्क यू।